हेलो एभ्रिवान। यहाँ पछाडि चाहिँ फेरि पनि कराउँदैछ शुभचिन्तक है। अनि तपाईँहरूको अगाडि म के भन्नु आएको भन्दाखेरि चाहिँ हामीले चाहिँ अर्काको नानीलाई पनि आफ्नो नानीलाई जति माया गर्छ त्यति नै माया गर्नु सक्नुपर्छ। किनभने त्यो नानीहरू है पनि त्यतिकै त्यो आमाको लागि त्यतिकै प्यारो हुन्छ जतिको चाहिँ म आमा भए मेरो नानीलाई मैले जति माया गर्छु त्यो आमाले पनि त्यो नानीलाई त्यतिकै माया गरेको हुन्छ। त्यसले गर्दाखेरि हरेक आमाले हरेकको नानीलाई हामीले बुझ्नु जरुरी हुन्छ है। हामी आमाहरू भएर अर्काको नानीलाई चाहिँ अलिकति पर अनि आफ्नो नानीलाई चाहिँ नजिक गरिरहेको हैन, त्यस्तो हुन्छ नि त। मैले त्यस्तो कुराहरू धेरै भोगेको छु सानो बाल्यकालदेखि। अब म अर्काको घरमा बसेर पढेको नि त। अनि उनीहरूको चाहिँ नानी हैन, यत्रो नानीहरूलाई चाहिँ पुरा लग्जरियस लाइफ हैन। अनि हामी चाहिँ सानो हैन, टाढाको पनि हैन, आफ्नै हो, सानो थियौँ। तर पनि आम्मामा हामी चाहिँ धान बोक्नु पर्ने हैन, कोदालो खन्नु पर्ने। अनि त्यो ठुल्ठुलो बढेकोहरू चाहिँ घरमा उपरखुट्टी लाएर बस्ने। अनि हामी चाहिँ के भन्नु, नकुर भन्दैन पल्लो छेउ। उनीहरू चाहिँ एकदम ठुलो भएर पनि, डाँगो भएर पनि, यत्रो ठुलो भएर पनि के हुन्छ, उनीहरू उपरखुट्टी लाएर अलिकति माया पनि नभएको क्या अर्काको छोराछोरीको लागि। त्यस्तो कुराहरू देखेर आएको छु कि त्यसले गर्दा साथीहरू हामीले चाहिँ कसैको नानीलाई पनि हैन छ्या तँ यस्तो त्यस्तो भनेर त्यसलाई दबाएर त्यस्तो गर्ने हैन। हामीले त्यतिकै सम्मान त्यतिकै माया गर्नुपर्छ। भोलिको दिन कसले पनि देखेको छैन, भोलिको दिन कसले देखेको छ, कसले पनि देखेको छैन। त्यो नानी ठुलो हुनु पनि सक्छ हैन, ठुलो हुनु मतलब ठुलो त भइहाल्छ, तर त्यो नानी सर म्याडम हुनसक्छ हैन। त्यो टाइममा के गर्नुहुन्छ, उनीहरूको अगाडि गएर त खुट्टा त ढोग्नुपर्छ हैन। त्यसले गर्दाखेरि चाहिँ हामीले कसैलाई निच्चा नगर्ने क्या। सानो हुँदाखेरि तँ यस्तो त्यस्तो नभन्ने। किनभने उनीहरू ठुलो, उनीहरूको अन्जान भविष्य हामीलाई थाहा हुँदैन। त्यसले गर्दा वी हेभ टु रेस्पेक्ट वान एन्ड अल। सानो होस् कि ठुलो होस्, सबैले सबैलाई रेस्पेक्ट गर्ने। स्पेसली अर्काको नानी होस् कि आफ्नो नानी होस्, वी हेभ टु ट्रिट नानीलाई इक्वली।